मङ्गको पर्वको रूपमा रहेको होली पर्व बाँकेमा पनि धुमधामका साथ मनाइएको छ नेपालगञ्जका विभिन्न स्थानहरूमा विभिन्न कार्यक्रमको आयोजना गरी होली पर्व मनाइएको हो नेपालगञ्जका विभिन्न स्थानहरूमा डिजेसहित आयोजना गरिएको होली मिलन कार्यक्रममा युवा युवतीहरूले रङ्ग र अबिरको रङ्गीन परिवेशमा झुम्दै होली मनाएका हुन् यसैगरी सेतुविकचोक त्रिवेणीमोड बसपार्क त्रिभुवनचोक लगायतका ठाउँहरूमा विभिन्न सांस्कृतिक कार्यक्रमका साथ होली खेलिएको थियो बाँकेका पत्रकारहरूले पनि सामूहिक रूपमा होली खेलेर होली पर्व मनाएका छन् प्रेस युनियन बाँकेले नेपालगञ्जमा आयोजना गरेको होली मिलन समारोहमा बाँकेका पत्रकारले पर्वलाई पर्वकै रूपमा मनाउन आग्रह गरे हिन्दू समुदायमा खुसी र उमङ्गको पर्वको रूपमा मनाइने होली पर्व एक आपसमा रङ अबिर दलेर मनाउने चलन छ नेपालमा पहाड र तराई गरी दुई दिनसम्म मनाइने प्रचलन रहे पनि मिश्रित बस्तीको रूपमा रहेको नेपालगञ्जमा दुवै दिन होली खेल्ने प्रचलन रहेकोमा दुवै दिन होली खेलिएको छ